रहित हामी भाले ढुङ्गाको यात्रातर्फ हामी लाग्यौँ। अहिले हिँड्दै गर्दाखेरि चाहिँ मौसम एकदमै असल देखिँदैछ, बाहिर धुम्म झरी बर्सात, अनि यात्रा चाहिँ जे जस्तो छ सुरु गर्दैछौँ। माथि पुग्नु निकै टाइम लाग्छ, भर्खर मात्रै हाम्रो यात्रा सुरु भएको छ। हाम्रो आधी ग्रुपहरू माथि पर्खिरहेको छ हामीलाई, आधी हामी यहाँ जाँदैछौँ। अनि के कसो हुन्छ है, हामी माथि नै गएर सबै कुरो जान्नेछौँ। र जाँदैछौँ हामी, एक्साइटेड छौँ एकदमै जानु लागि। एक्साइटेड भन्दा पनि यहाँनिर आजको मौसमले चाहिँ रमाइलो गर्ला जस्तो छ। अलिअलि बिमार पनि छु म चाहिँ, तर यता चाहिँ निकै बिमारी अवस्थामा पनि हिँडेको छ, एकदमै एक्साइटेड छ। धेरैचोटि गएको पनि हो, म चाहिँ पहिलोचोटि जाँदैछु भालेढुङ्गा, तर यता चाहिँ धेरैचोटि गएको र पनि आज पनि केले एक्साइटेड बनाएको छ है, एकदमै एक्साइटेड हुनुहुन्छ। के कुरो हामी भरै बिचतिर जान्नेछौँ। भालेढुङ्गाको यात्रामा हामी लागिसकेका छौँ, अनि अहिले यसो यहाँदेखि याङगाङ बजारबाट चाहिँ भालेढुङ्गा हेर्दा चाहिँ यस्तो छ, यहाँ कहाँ पर्छ त्यो केही देखेको छैन। र पनि हामी भालेढुङ्गा को यात्रामा निस्किसकेका छौँ, हामी सबैजना टिमहरू भेट भइसकेका छौँ। अब के कसो हुन्छ, अब हामी जानै हटेका छौँ, के कस्तो हुन्छ, वेदर ठिक छैन, के कस्तो हुँदै जानेछ भन्दै जानेछौँ। हगीले गर्दा केही नदेख्दछ नि त्यहाँ अब चाहिँ हाम्रो भाले ढुङ्गातर्फको यात्रा सुरु भयो है। लु बोलौँ त, कतिको एक्साइटेड हुनुहुन्छ एकछिनलाई, यसो गरेर बोल्यो भने मात्रै हुनुहुन्छ यो पार्टीबाट नि। लु त एक्साइटेड चाहिँ जिरो छ हो, किनभने हामी चाहिँ फाइभ टाइम हो, यो चाहिँ फाइभदेखि फाइभ पनि होइन सिक्स टाइम होला, यो चाहिँ भाले ढुङ्गा गएको। अब हाम्रै आदरणीय बाबु चाहिँ फर्स्ट टाइम हुनुहुन्छ, त्यही भएर मात्रै हामीलाई चाहिँ एकदमै जानुमा अलिकति इन्ट्रेस्टिङ छौँ। हामी आइपुग्यौँ, अब चाहिँ हामी लाटमा आइटेका छौँ, के हुन्छ माथि अब देखिन्छ। लु अब चाहिँ लाग्यो है, लु लु थ्याङ्क यू है, ल लाग्दैछौँ। अब चाहिँ भाइ बाटो हो, यतिको अँधेर चाहिँ भइ गइछ हो, अब लाग्दैछौँ बिस्तारै बिस्तारै। हामी बाटोको स्थिति, बाटोको गतिहरू जान्छौँ। हाम्रो गाइड चाहिँ यतै हुनुहुन्छ, गाइड हिँड्नुहोस् ल अगाडि। गाइड गाइड दाजु चाहिँ यहाँ हुनुहुन्छ, गाइड गाइड यहाँ हुनुहुन्छ। यो यो कसले भएको, यो यस्तो हुँदैन है। लु यात्रा सुरु हुँदैछ भालेढुङ्गाको राबङ्लादेखि उकालो। दिदी हामी राबङ्ला बुद्ध पार्कको त्यहाँ छौँ, लाग्दैछौँ उकालो। कति बेला पुग्नु पर्ने हो त्यसरी यसरी नै हाम्रो भालेढुङ्गातर्फको यात्रा जारी छ। अनि अलिकति अँधेरो भएको कारणले गर्दाखेरि, यहाँ फगीको कारणले गर्दाखेरि राम्रो देख्न सकिरहेको छैन है। यहाँनिर हाम्रो स्कुलको स्टाफ अनि भाइहरू यसरी गीतहरू गाउँदै हिँड्नु हुँदैछ हो, अनि धेरैजना पछाडि हुनुहुन्छ, अगाडि दुईजना हुनुहुन्छ, अलिकति पछाडि हामी छौँ, अनि पछाडि पनि आउँदै हुनुहुन्छ। यहाँ पर टसहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, आउँदै हुनुहुन्छ। अनि बिस्तारी हाम्रो यात्रा जारी नै छ, अनि भालेढुङ्गा पुग्नु त अहिले हामी लगभग 20% पनि हामी हिँडेकै छैनौँ होला, 20% 25% जस्तो चाहिँ हिँड्यौँ होला। तर यो राबङ्लाको बाटो हो यो भालेढुङ्गा जाँदैखेरिको, अनि यो बाटोबाट चाहिँ साँच्ची नै एकदमै मजाको रहेछ, अनि हिँड्नु चाहिँ यताबाट दामी। अनि जाँदैछौँ हामी र ठाउँ ठाउँमा है, यो फगीको कारणले गर्दाखेरि सबै भिडियोहरू
क्लिप गर्न सकिरहेको छैन, ठाउँ ठाउँमा कहाँ पुग्दैछ के हो त्यो पनि अत्तो पत्तो छैन, तर जाँदैछौँ अपडेट दिँदै गर्नेछौँ। भालेढुङ्गाको यात्रा जारी छ, हामी गएको गएकै छौँ अनि हल्का थाकिरहेको छ, 8:30 भयो अनि हामी जाँदैछौँ। मजा आइरहेको छ, धन्न स्लो मोसनको क्विन चाहिँ अलिकति भए पनि अगाडि आइपुग्नु भएछ र। अनि यहाँ अगाडि हाम्रो दिपेन भाइ हुनुहुन्छ, त्यहाँदेखि यता हाम्रो निलम म्याम हुनुहुन्छ, यहाँ भारती मिस हुनुहुन्छ। स्लो मोसन एनन भाइ, एनन भाइ एलके मिस, खुसी बहिनी, लिना बहिनी, अरुण, काफी नै हो है। अब चाहिँ हामी पुग्नै आँट्यौँ है, भालेको ढुङ्गा पुग्नु आँट्यौँ हामी। यात्रा जारी छ, 10 बजिसकेछ, 8 चाहिँ रड्डी हुँदो रहेछ। हजुर हुन्छ, हेलो एल्केमिस, खुसी बहिनी, जाँदैछौँ भालेढुङ्गा, मजै आउँदैछ, चिसो चाहिँ धेरै छ तर पनि मजा आइरहेको छ। हजुर मजा आउँदैछ, आधी सरै पछाडि आउँदैछ। अनि हामी अब चाहिँ भालेढुङ्गा पुग्नै आँटेको छौँ, एकदमै चिसो रहेछ तर पनि सबैजनाले इन्जोय नै गर्दैछ होला जस्तो लागिरहेको छ। मजा आइरहेको छ, अनि पुग्न आँट्यौँ, फेरि पनि अब आउनुपर्छ होला बादमा सोचिकन। यात्रा चाहिँ जारी नै छ, लाग्दैछौँ जाँदैछौँ। धेरैजना साथीभाइहरू पछाडि हुनुहुन्छ, म सबैभन्दा अगाडि छु। अनि फगीले गर्दाखेरि एकदमै के भन्नु, फगी प्लस अब नाइट भएको कारणले गर्दाखेरि एकदमै यस्तो छ बाटो, यदि फगी नहुनुहुन्छ ओभर दामी हुन्थेछ। अनि अब चाहिँ पुग्ने लागेको छौँ, प्रायः सबैजना नै थकित अवस्थामा पुगिसकेको छ, सबैभन्दा अगाडि चाहिँ म छु, अनि पछाडि साथीहरू निकै पछाडि छ, अनि म चाहिँ अगाडि जाँदैछु। निकै पछाडि छ साथीहरू। फाइनली हामी चाहिँ अब भालेढुङ्गामा आइपुगिसक्यौँ, अनि हेर्नु नि रुखहरू यस्तो राम्रो खालको छ। अनि सबैजना हामी आइपुगिसकेछौँ भालेढुङ्गा, यहाँनिर एउटा बोर्ड छ है। आज यो राति भएको कारणले गर्दाखेरि, फगीको कारणले गर्दाखेरि चाहिँ एकदमै समस्यै भइरहेको छ, तर पनि केही छैन, हामी सबैजना आइपुगेका छौँ। साथीहरू आउँदै हुनुहुन्छ, आएपछि अर्को, अर्को पछि अर्को, सबै आउँदैछन्। अहिलेको मेन हाम्रो गाइड चाहिँ यतै हुनुहुन्थ्यो, हाम्रो भाइ आएनन्। नमस्कार, हुन्छ, सबै आउँदै हुनुहुन्छ। भालेढुङ्गा आइपुग्यो, हजुर मजा आइरहेको छ एकदमै, हल्का साथमा यहाँ आइपुगेको सबै। वेलकम टु भालेढुङ्गा, वेलकम टु भालेढुङ्गा, वेलकम टु भालेढुङ्गा, वेलकम टु भालेढुङ्गा। आमा फुलिरहेछ है, ठक्कै उयो गर्यो, झाड काटी ल्यायो यस्तो बाँस। दामी दामी दामी, राम्रै छ नि हौ।